सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 226 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4011 जनाको परीक्षणमा 226 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1525 जनाको पीसीआर परीक्षण गर्दा 145 जना र 2486 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 3235 पुगेको छ। सोमबार पछिल्लो 24 घण्टामा 223 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 3086 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसनमा र 44 जना आइसियुमा छन्। त्यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,430 पुगेको छ। नेपाल रेलवे कम्पनीले भारतको जयनगरदेखि धनुषाको कुर्था रेल मार्गमा सञ्चालन हुँदै आएको रेलको वासिङ गराउन मात्रै वार्षिक 5 करोड भन्दा बढी रकम खर्च गर्दै आएको छ। कम्पनीको आफ्नै वासिङ सेन्टर नहुँदा भारतमा रेलको वासिङ गराउनु पर्ने बाध्यता रहेको छ। जयनगर कुर्था रेलवेमा गत 2078 चैत 19 गतेदेखि नियमित रेल सेवा सञ्चालन हुँदै आएको छ। नियमित रेल सेवा सञ्चालन हुँदै आए पनि आफ्नो वासिङ सेन्टर र फ्युल सेन्टर नहुँदा भारतमा रेलको वासिङ गराउनु पर्ने बाध्यता छ। नेपाल रेलवेका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। यस कारणले हामीले वासिङ मात्र वर्षेनी 5 करोड खर्चिँदै आएको बताउनुभयो। भारतमा फ्युल भराउँदा 28% कर तिर्नुपर्ने अवस्था छ। यसबाट हामी वर्षेनी ठूलो रकम खर्चिन बाध्य भएको उहाँको भनाइ छ। नेपाल रेलवे कम्पनीले आफ्नो वासिङ सेन्टर र फ्युल सेन्टर स्थापना गर्न सकिए वार्षिक करिब 7 करोड भन्दा बढी रकम बचत हुन सक्नेमा उहाँको भनाइरहेको छ। यसका लागि बजेट चाहिन्छ र हामी सरकारसँग बजेट माग गर्दै आएको बताउनुभयो। अहिलेसम्म बजेट पाउन नसकेको जानकारी दिनुभयो। बजेटका लागि आशावासन बाहेक अहिलेसम्म बजेट पाउन नसकेको उहाँको गुनासो छ। रौतहटको अधिकांश पालिकाले आफ्नो क्षेत्रमा पर्ने सडक बत्तीको महसुल तिर्न आलटाल गर्दै आएका छन्। विद्युत प्राधिकरणले 5 वर्षदेखि बक्यौता तिर्न लिखित र मौखिक तागेदा गर्दै आए पनि पालिकाहरूले अटेर गरेका हुन्। जिल्लाको चन्द्रपुर, गरुडा, गुजरा र वृन्दावन नगरपालिकाले पोल बत्तीको 5 करोड 26 लाख रकम तिर्न बाँकी रहेको विद्युत प्राधिकरण चन्द्रनिगाहपुर वितरण केन्द्रले जनाएको छ। प्राधिकरणले बक्यौता रकम तिर्न पालिकालाई पटक पटक तागेदा गर्दै आएको छ। सडक बत्ती प्रयोग गरे बापत सबैभन्दा बढी चन्द्रपुर प्राधिकरणलाई 1 करोड 70 लाख रुपियाँ तिर्न बाँकी छ। त्यस्तै गुजरातले 1 करोड 65 लाख 91 हजार रुपियाँ तिरेका छैनन्। वृन्दावन नगरपालिकाले 1 करोड 22 लाख 30 हजार र गरुडा नगरपालिकाले 67 लाख 37 हजार रुपियाँ बक्यौता केन्द्रलाई तिर्नुपर्नेछ। सडक बत्ती जरान गरेदेखि महसुल नबुझाउँदा बक्यौता रकम धेरै भएको हो। चन्द्रनिगाहपुर वितरण केन्द्रका प्रमुख सत्यनारायण गामीले सडक बत्तीको बक्यौता महसुल प्रक्रिया अघि बढाइएको बताउनुभयो। बक्यौता तिर्न तागेदा सुरु गरिएको उहाँले जानकारी दिनुभयो। अब छिटै महसुल असुल उपर हुने विश्वास व्यक्त गर्नुभयो। चन्द्रपुरका नगर प्रमुख सञ्जय काफलेले सडक बत्तीको बक्यौता रकमबारे आफूलाई थाहा नभएको बताउनुभयो। मलाई अहिलेसम्म यति धेरै रकम बक्यौता रहेको थाहा छैन। उहाँले यस विषयमा के भएको बुझ्छु, बाँकी छ भने तिर्नुपर्छ। गरुडा नगर प्रमुख कन्थीमणि बैसवालले पोल बत्तीको बक्यौता रकमबारे सोधपुछ गर्ने बताउनुभयो। अधिकांश नगर प्रमुखले बक्यौता रकमबारे अनभिज्ञता जनाएका छन्। पोलमा जरान गरिएको बत्ती जलेर बल्न छाडेको स्थानीयको गुनासो छ। नाम मात्रको बत्ती जरान भयो, स्थानीय भरत आचार्यले भन्नुभयो। यस विषयमा स्वतन्त्र रूपमा छानबिन हुनुपर्नेछ। नेपालमा 70 वर्ष अवधिमा 4.25 लाख नागरिकले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। प्रमाणपत्र सम्बन्धी कानुन बनेका 70 वर्षमा 4,24,422 महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। नेपाली पुरुषसँग विवाह गरेर आएमा वैवाहिक अङ्गीकृत नागरिकता दिने गरिन्छ। भारत, चीन, अमेरिका, फिलिपिन्स, इन्डोनेसिया, भुटान लगायतका 80 देशका महिलाले बिहे गरेर नेपाल आएपछि वैवाहिक अङ्गीकृत पाएको गृह मन्त्रालयले जनाएको छ। 13,552 जनाको भने राष्ट्रियता खुलेको छैन। भारतबाट बिहे गरेर आएपछि वैवाहिक अङ्गीकृत नागरिकता लिएका महिलाको संख्या 3,96,557 रहेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। नेपाली मूलका 13,507, फिलिपिन्सका 161,
आइसल्यान्डका 153, चिनिया 137, इन्डोनेसिया 56, भुटानका 46, बङ्गलादेशका 22, नेदरल्यान्डका 19, म्यानमारका 16 महिलाले नेपाली पुरुषसँग विवाह गरी अङ्गीकृत नागरिकता लिएका छन्। प्रदेश 1 अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट 42,761, मध्य प्रदेशका जिल्लाबाट 2,29,973, बागमतीबाट 2,087, गण्डकीमा 3,384, लुम्बिनीमा 1,43,104, कर्णालीमा 87 र सुदूरपश्चिम प्रदेशका जिल्लाबाट 3,026 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। काठमाडौँ महानगरपालिकाको निर्देशनपछि न्यू रोड स्थित व्यापारिक भवनका आवासमेन्टहरू धमाधम खाली गर्न थालिएको छ। काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु नाथ पाण्डे सहितको टोली सोमबार बिहान न्यू रोड पुगेर बेसमेन्ट खाली गर्न निर्देशन दिएको थियो। उक्त निर्देशनपछि व्यापारीले दिउँसो 4 बजेसम्मका लागि समय मागेका थिए। त्यसपछि धमाधम बेसमेन्ट पसलमा राखेर पसलहरू खाली गरिएको छ। केही दिनदेखि पार्किङका लागि नक्सा पास भएर अन्य प्रयोजनमा रहेका व्यवसायहरू धमाधम नगर प्रहरीले हटाउँदै हिँडेको छ। मेरो नाम हेम सुहार हो, म यस सूर्यकी व्यापार सङ्घको अध्यक्ष हुँ। 2 दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै बेसमेन्ट खाली गराउँदै हिँडेका थिए। आइतबारदेखि भने नगर प्रहरीलाई बेसमेन्ट खाली गराउन मेयर बालेन्द्रले हटाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गर्नुभएको छ। कांग्रेस पदाधिकारी सहित सोमबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री देउवाले धेरै नेपालीहरू नागरिकताविहीन भएको भन्दै प्रमाणीकरण गर्न अनुरोध गर्नुभयो। संसदको दुवै सदनबाट पास भएर प्रमाणीकरणका लागि शीतल निवास पुगेको नागरिकता विधेयकलाई राष्ट्रपति भण्डारीले 15 बुन्दे सन्देश सहित फिर्ता गरेकी थिइन्। सुरक्षाको दृष्टिलाई समेत मध्यनजर गर्दै उक्त विधेयकमा पुनः छलफल आवश्यक रहेको उहाँको सन्देशमा भनिएको छ। तर प्रतिनिधि सभाले उक्त विधेयकलाई पुनः जस्ताको त्यस्तै पारित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मागपछि मत विभाजन गरिएको उक्त विधेयक पुनः बहुमतका साथ पारित भएको थियो। नागरिकता विधेयक यतिबेला राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिमा छलफलका लागि पठाइएको छ। राष्ट्रिय सभाले छलफल आवश्यक रहेको भन्दै उक्त विधेयक विधायन समितिमा पठाएको हो। उता राष्ट्रपति भण्डारीले प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै विधेयक पास भएपछि रुष्ट बनेको शीतल निवास स्रोतको दाबी छ। पछिल्लो समय राष्ट्रपति भण्डारीले सरकारवाला पक्षसँग निरन्तर छलफल गर्दै आउनु भएको छ। कानुनविदसँग छलफल गरेकी राष्ट्रपति भण्डारीले प्रधान सेनापति प्रभुराम शर्मा सहित नेपाली सेनाका उच्च अधिकारीसँग छलफल गर्नुभएको थियो। सांसदहरूले वास्तविक पीडितले न्याय पाउने गरी बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकलाई अघि बढाइनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा उक्त विधेयकको उप सैद्धान्तिक पक्षमाथि छलफलमा सांसदहरूले विस्तृत शान्ति सम्झौताको भावना, संक्रमणकालीन न्याय निरूपणको सिद्धान्त अनुरूप समस्याको समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष बितिसक्दा पनि विधेयकको टुङ्गो लाग्न नसक्नु पीडितलाई थप पीडाबोध गराएको भन्दै उहाँहरूले विधेयकलाई अघि बढाएर पीडितलाई न्याय दिलाउन विलम्ब गर्न नहुने धारणा राख्नुभयो। विधेयकमा रहेका कतिपय प्रावधानलाई संशोधन गरेर लैजानुपर्ने उहाँहरूको सुझाव छ। मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन प्रावधानको व्यवस्था गर्नुपर्ने, राष्ट्रिय सहमतिका आधारमा टुङ्गोमा पुर्याउनुपर्ने विधेयकलाई टुङ्गोमा पुर्याउन सबैको सक्रिय भूमिका अपरिहार्य रहेको खाँचो ल्याउनुभयो। यो कुनै पार्टी वा संस्थाको समस्या नभई राज्यको समस्या भएको ले द्वन्द्वका कारण खोजी गरी द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण गर्ने विधेयक अघि बढाउनु पर्नेमा पनि सांसदहरूको जोड थियो। यसैगरी आफ्नो धारणा राख्ने प्रदीप गेवाली, यशोदा गुरुङ सुवेदी, कृष्णभक्त पोखरेल, दिव्यमणि राज भण्डारी, गोकुल प्रसाद बास्कोटा, प्रेम सुवाल, रेखा शर्मा, डाक्टर ढिला सङ्ग्रौला पन्थ, डाक्टर विजय सुब्बा, अमृता थापा, घनश्याम खतिवडा, प्रकाश रसाइली स्नेही, हितबहादुर तामाङ, केदार सिगदेल, नारायण प्रसाद खतिवडा, गणेश पहाडी, डाक्टर शिवमाया तोबा हम्फे, शेरबहादुर तामाङ, बिन्दा पाण्डे, महेश बस्नेत, टेकबहादुर बस्नेत, खेम प्रसाद लोहनीले धारणा राख्नु भएको थियो।
यो विश्वसनीय हुन सक्दैन र त्यसले समस्यालाई झन् बढी गिजोल्नेछ भन्ने कुरा म स्पष्ट रूपले यहाँ राख्न चाहन्छु। हामी सबैलाई थाहा छ डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, त्यसको प्रोसेस पनि हो र प्रोसेसलाई ड्यू फलो गरिएन भने राम्रो उद्देश्यले गरिएका कामहरू पनि विवादित हुन जान्छन्। यो किन पनि जरुरी छ भने सभामुख महोदय, अहिले सरकारमा द्वन्द्वरत पक्षहरू नै हुनुहुन्छ। हिजो द्वन्द्वमा रहेका आम्ने सामने भएका पक्षहरू सरकारमा हुनुहुन्छ। संवेदनशील अझ बढी उहाँहरू हुन जरुरी छ, होइन भने दुई थरी मिलेर मिचमाच पार्न खोजियो भन्ने सन्देश जानेछ। त्यसकारणले प्रक्रियालाई कहीँ कतै पनि अवमूल्यन गर्ने काम नहोस् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सरकारमा रहनुभएकाहरूलाई त सम्भवतः यो विधेयक अब चाहिँदैन, किन उहाँहरूको बिचमा मेलमिलाप भइसक्यो, गठबन्धनै भइसक्यो, एकतै भइसक्यो, केमिस्ट्री नै मिलिसक्यो, उहाँहरूलाई त किन चाहियो र? यसका स्टेक होल्डर त ती पीडित छन् बाहिर, त्यो पीडितहरूसँग कतिचोटि परामर्श गरेको छ सरकारले? उहाँहरूसँग कति उहाँहरूको सरकारहरूलाई ध्यान दिइएको छ? उहाँहरूका सरकारहरूलाई व्यवस्था गरियो भनेदेखि यो प्रक्रिया विश्वसनीय हुने छैन। यसमा मुख्यतया 3टा पक्ष छन् सभामुख महोदय। सर्वोच्च अदालतले एक्जिस्टिङ विधेयकको दफा 26मा लाई नलिफाई गरेर त्यसलाई खारेज गरेको छ, यो कानुन सम्मत भएन भनेर। त्यो कुरा पीडितहरूका सरकारहरू र नेपाल पक्ष भएका थुप्रै हाम्रा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, त्योभन्दा बाहिर गएर हामी जान चाह्यौँ भने हामीले यहाँ मिलाउँला, टाउको जोडौँला, मित लगाउँला, तर यो प्रक्रिया टुङ्गिने छैन। यो कुरामा ध्यान दिन म आग्रह गर्न चाहन्छु। म अहिले कन्टेन्टमा जान चाहन्न, तर यसमा 2टा फन्डामेन्टल कुरा के छ भन्दाखेरि माननीय मन्त्रीजीले गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर यसलाई 2टा क्याटेगोरीमा बाँड्न चाहनु भएको छ। यो प्रक्रिया यो कति भ्यालिड हुन्छ, गम्भीरतापूर्वक छलफल गर्न जरुरी हुन्छ। म यति चाहन्छु भन्ने म आग्रह गर्न चाहन्छु। नेपालमा पुनः द्वन्द्व चाहने, हाम्रो बिचमा अझ अर्को प्रकारको द्वन्द्वले हामीलाई पीडित गराउने यस्तो खेल हुन सक्दछ। यो खेलप्रति सरकार सजग हुनुपर्छ, राजनीतिक दलहरू सजग हुनुपर्छ, हामी सबैले सजग हुनुपर्छ। तर यसमा गम्भीर जुन मानवाधिकार घटनाका जघन्य अपराधका कुराहरू छन्, उत्पीडितहरूले न्याय पाउनुपर्ने छ, सङ्क्रमणकालीन न्यायको कुरा छ, बेपत्ता छानबिनको कुरा छ, सत्यनिरूपण आयोगको कुरा छ, यी कुराहरूलाई गम्भीर रूपमा लिनु त पर्छ। तर हामीले जसरी अन्तर्राष्ट्रिय समुदायले पनि यो शान्ति प्रक्रिया नेपालीहरूले आफै नेतृत्व गरेको प्रक्रिया भनेर मानेका थिए, हामी नेपालीहरूले अब यसमा विलम्ब गर्नु हुँदैन। यी सबै कुराहरू भोलि अन्तर्राष्ट्रिय समुदायको पनि एकचोटि संलग्न भइसक्यो हुनाले उनीहरूको पनि कुरा हुनसक्छ भन्ने कुरालाई मनन गरेर यसलाई छिटो एउटा प्रक्रियागत रूपमा समितिमा छलफल गरेर न्यायोचित उचित किसिमले टुङ्ग्याउनु धेरै राम्रो हुन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 79 माथि हामी विचार गरिरहेका छौँ। विधेयक ल्याएर धारा टार्न खोज्ने अनि यस्तो काम गरेर अनि कसलाई सुनाउँदै हुनुहुन्छ पुराण? त्यस कारण सैद्धान्तिक विषयमा आउनुहोस् न। कुरा 71/1/14मा सर्वोच्च अदालतले हामीलाई भन्यो, संसदलाई भन्यो, सरकारलाई भन्यो, गम्भीर प्रकारका अपराधहरू क्षमादान नगर भन्यो। 1, पीडितको स्वतन्त्र सहमति अनिवार्य गर भन्यो। तपाईँ जबरजस्ती गर्नुहुन्छ? मान नमाने म जे पनि गर्छु भने धम्काएर हुन्छ? तपाईँलाई भनिसक्यो त अदालतले, त्यही अदालतले त यो सरकार गठन गरिसक्यो। को सहभागिता संलग्न गराऊ भन्यो। मैले गरेका थिएँ कोठे भेलामा गरेर हाम्रो मन्त्रीज्यूले भन्नुभयो, कुन मन्त्रीज्यू उहाँ नै हो कि होइन मलाई अहिले अलि सम्झन मन लाग्यो, अनुहार हेर्दा मेरो साथी उहाँ नै जस्तो लाग्छ, म कुनै बेला बिहान पुर्याउँछु भनेर भन्नुहुन्थ्यो उहाँले, त्यो नेतृत्व गर्नुहुन्थ्यो उहाँ नै हो। अहिले त्यसैगरी सांसद खेमप्रसाद लोहनी, भीमबहादुर रावल, खगराज अधिकारी, नवराज सिलवाल, शान्तिमाया तामाङ पाखरिन, दुर्गा कुमारी विश्वकर्मा, अञ्जना विसङ्खे, राजेन्द्र कुमार केसी, रामबहादुर विष्ट, पदम गिरी, शक्तिबहादुर बस्नेत, मिन कुमारी जीसी, माया देवी न्यौपाने र विद्या भट्टराईले उक्त विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिनुभएको थियो। प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
गृहमन्त्री बालकृष्ण खानले संविधानमा उल्लेख भए अनुरूप सबै नेपालीले नागरिकताको प्रमाणपत्र पाउने भन्ने उद्देश्यले नेपाल नागरिकता विधेयक 2079 ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभा विधायन समितिको सोमबारको बैठकमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा राष्ट्रपतिको सन्देश विषयमा भएको छलफलमा उहाँले कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले सरकारले विधेयक अघि बढाएको स्पष्ट पार्नुभयो। गृहमन्त्री खानले विधेयकलाई अनुमोदन गर्ने सन्दर्भमा प्रतिपक्षी मौन रहेर सहमति जनाएको बताउनुभयो। सबै विधेयक सबैको साथ र सहयोगमा अघि बढाइएको उहाँले बताउनुभयो। आमा र बाबु नेपाली भएर पनि नागरिकता पाउन नसकेर लाखौं सन्तति प्रताडित भएको घटना सुनाउँदै गृहमन्त्री खानले संविधानको प्रतिज्ञा र प्रतिबद्धता अनुरूप अनागरिक बनेकाको माग सम्बोधन गर्न लामो प्रयास भए पनि नसकिएको बताउनुभयो। जेठ 9 गते सरकारबाट प्रेषित भएर सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश 2078 साल जेठ 27 गते त्यो जानी खारेज भयो। खारेज भएको अध्यादेशले पनि 18 दिनसम्म त्यसले पनि नागरिकता बाँडे। केही नेपाली नागरिकले नागरिकता पनि प्राप्त गरे। तर त्यसपछि राजनीतिक परिवर्तनका कारणले विभिन्न परिस्थिति कारणले छलफल गरेर जुन खालको विधेयक आएको थियो 75 मा राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरण गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो 78 सालमा जुन अध्यादेश जारी भएको थियो त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेरै यो अगाडि बढेको हो। त्यसको प्रतिफल नेपालमा धेरै ठुलो आन्दोलनले नेपालको राजनीतिमा धेरै ठुलो परिवर्तन ल्याएको थियो। प्रतिनिधि सभाको पुनर्बहालीपछि बनेको सरकारले सर्वदलीय सरकारले नै यो 2063 को नागरिकता ऐन ल्यायो। यसमा अहिले सबैभन्दा बढ्ता अब छलफल भएको विषय भनौँ, विवाद भन्दा पनि छलफल भएको विषय नेपाली नागरिकसँग बिहे गरेर वैवाहिक सम्बन्ध गाँसिएपछि अमुक मुलुकको लागि होइन, यो त संसारभरिका विदेशीहरूका लागि, विदेशी महिलाको लागि हो। फलाना अमुक मुलुकको चाहिने महिलाको लागि मात्रै होइन, यो सबैको लागि हो। र अघि मान्यजीले पनि डेटा देखाउँदाखेरि थोर बहुत धेरै मुलुकबाट चाहिँ यहाँ बुहारीहरू आउनु भएको छ, हाम्रा बढ्ती रहेको छ, जसले गर्दा लाखौंको संख्याका चाहिँ युवा पुस्ता जो ऊर्जाशील छन्, युवा युवतीहरू होला, उनीहरूले नागरिकता नपाउँदाखेरि उनमा जुन खालको चाहिँ एउटा पीडा चाहिँ भोग्नु परिरहेको छ, त्यसले पो त मुलुकको शान्ति सुव्यवस्था खलबल पुर्याउँछ। गृहमन्त्री खानले राष्ट्रपतिको सन्देशमा कुनै नेपाली नागरिक नागरिकता प्राप्तिबाट वञ्चित हुनुहुन्न भन्ने सन्देश केन्द्रित रहेको बताउनुभयो। बैठकमा यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद देवेन्द्र दाहाल, भगवती न्यौपाने र बिमला राई पौडेलले राष्ट्रपतिबाट प्राप्त सन्देश र विधेयक बीच मिलन हुन आवश्यक रहेको धारणा राखेका थिए। उनीहरूले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको प्रावधानका विषयमा नेपाली जनतालाई प्रष्ट पार्न माग गर्नुभयो। समिति सदस्य बिमला कुमारीले नेपाली आमा बाबुका जन्मसिद्ध नागरिकता प्राप्त गर्नुपर्ने ठूलो संख्यामा युवा युवती अनागरिक भएर बस्नुको बाध्यात्मक अवस्था अन्त्यका लागि अघि बढाइएको विधेयकलाई कहीँ कतैबाट रोक्न नहुने विचार प्रकट गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी संघ र प्रदेश सभा निर्वाचनमा नयाँ अनुहार आउने बताउनु भएको छ। उपत्यका विशेष समितिले आयोजना गरेको कार्यक्रममा प्रचण्डले निर्वाचनमा नयाँ अनुहारलाई अघि सार्ने बताउनुभयो। उहाँले जसलाई उठाएर निर्वाचन जितिन्छ उनीहरूलाई नै उठाउनु पर्ने बताउनुभयो। प्रचण्डले निर्वाचनमा नयाँ अनुहार लिएर आएको र चलखेल गरेर जित्ने मनस्थिति नरहेको बताउनुभयो। निर्वाचन भनेको सेन्टिमेन्ट पनि रहेको र बालनले सेन्टिमेन्टले नै जितेको बताउनुभयो। अन्तिम चरणमा छौं।
स्थानीयपछि प्रदेश र सङ्घमा मैले स्थानीय तहको निर्वाचनमा हामीले माओवादी केन्द्रको आफ्नै हिसाब गर्दा हामीले के हिसाब गर्यौं पटक पटक भने हामी देशको दोस्रो ठुलो पार्टी बन्ने अवस्थामा छौं र वामपन्थी आन्दोलनको कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौं भनेर हामीले निष्कर्ष निकालेका थियौं। मैले जताबाट हेर्दा पनि र अन्य लिडरशिपका साथीहरुसँग बसेर मूल्याङ्कन गर्दा पनि हामी 175 वरिपरि पालिका प्रमुख चाबी हाम्रा टेबल पर है। हाम्रो हिसाब थियो। हामी 175 मा जाँदा एमाले 160-65 मा झर्थ्यो। त्यसो हुँदा हामी देशको दोस्रो ठुलो राजनीतिक शक्ति र वामपन्थी आन्दोलनको पहिलो शक्ति हुने पुरै सम्भावना थियो। मैले यो कुरा किन कन्फिडेन्टली भनिराखेको छु भने हामीले गत कालमा जितेका 50 भन्दा बढी पालिका यो पटक गुमाएछौं। हाम्रा टेबल हामीले पर सरकारलाई पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले चाबी हाम्रा टेबल पर के कुरामा सहमत गरायौं भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अंगीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। सरकारले हामी त्यो वैवाहिक अंगीकृतवाला विधेयक पनि छिटै ल्याउँछौं राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमरेडहरु यो कुरा विचार गर्नु होला। मैले तपाईहरुलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ त्यसकारण भनेको। अर्को कुरा पनि मैले अहिले सुरुमा भने नि म सदनमा शान्ति मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छु। मैले तात्तातै तपाईहरुलाई यो कुरा भन्दै छु। त्यसरी तर्क गरेका छन्। यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ। अहिले हामीले के बल गर्दै छौं त आफ्नो पार्टीले खडा गर्ने उम्मेदवार टुङ्ग्याउँछ। क्षेत्रमा को प्रदेशमा को भन्ने उम्मेदवार टुङ्ग्याउँछौं र पर्छ अरुको जस्तो धेरै त। तर हाम्रो पनि विचित्र भयो। कोही मोटरसाइकलको चाहिँ उसबाट टिकट चोरेर लएर चाहिँ हत्तरपत्त अर्कालाई टिकट दिदिने घटना भए। कोही ठाउँमा पार्टीको स्थानीय कमिटीले निर्णय फलाउनलाई पालिका अध्यक्ष भनेको छ, अर्कै मान्छे गएर हत्तरपत्त चाहिँ दर्ता गरिदिएको छ। बाजा बजाउँदै चाहिँ नोमिनेसन गर्न भएर पार्टीले निर्णय गरेको उम्मेदवार जाँदैछन्, उहाँ दर्ता भइसक्यो। त्यहाँ दर्ता गर्नेले मान्ने, तपाईहरुको त भइसक्यो दर्ता भएर मान्दैन। यस्ता घटनाहरू पनि ठाउँ-ठाउँमा भए। उहाँले चुनावमा नयाँ उम्मेदवार ल्याउने तयारी भइरहेको बताउनुभयो। प्रचण्डले माओवादीसँग शक्ति भए पनि विकेन्द्रीकृत रहेको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा शान्ति, स्थिरता र सुशासनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। उहाँले छिमेकी देश तथा शक्ति राष्ट्रसँगको सम्बन्धलाई सुदृढ गर्दै देशलाई उन्नति र प्रगतिको पथमा अघि लैजानु अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले जनताले चाहेको सुशासन र विकासमा राजनीतिक दल र नेतृत्वको ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वरिष्ठ नेता पौडेलले जीवनमा आफूले लेनदेनको राजनीति नगरेको र मुलुकको विकास गर्न नैतिक, स्वच्छ र चरित्रवान छवि भएको व्यक्तित्व आवश्यक भएको चर्चा गर्नुभयो। विचार र कामबाट कांग्रेसलाई अझ सुदृढ बनाउँदै यसमा रहेका कमी कमजोरी सुधारेर निर्वाचनमा पार्टीलाई लैजानुपर्ने उहाँको भनाइ थियो। नयाँ र पुराना पुस्ता मिलेर देश बनाउनु पर्ने छ भन्दै वरिष्ठ नेता पौडेलले लोकप्रियताका लागि जे पनि भन्ने र बोल्ने प्रवृत्तिबाट नेताहरू मुक्त हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकारसँग अन्तर संवाद कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताउनुभयो। तर
कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उहाँको भनाइ थियो। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोर्याउनुभयो। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजनीतिमा दिने कुरा अतिरञ्जना मात्र भएको टिप्पणी गर्नुभयो। उहाँले सो विधेयक राष्ट्रपति कहाँ पुग्न नसकेको अवस्थामा त्यसबारेमा राष्ट्रपतिले के गर्ने भन्ने विषयमा टिप्पणी गर्न आवश्यक नरहेको प्रश्न पार्नुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिलाई सही बाटोमा ल्याउनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु परेको बताउनुभयो। जनताको पक्षमा काम गरेका नेतालाई घेराबन्दी गरिएकोले त्यस्ताहरूलाई दण्डित गर्न पनि पार्टीले ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर निर्वाचनमा होमिएको उहाँले बताउनुभयो। जबकि हामी हाम्रो पार्टीलाई देशको विकास र समृद्धिको नेतृत्व गर्ने पार्टीका रूपमा बलियो राष्ट्रिय शक्तिका रूपमा सुदृढ र सबल बनाउने अभियानमा जुटेका छौँ, त्यस अर्थमा आगामी आम निर्वाचन गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका बीचको छनौटका रूपमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र वास्तवमा जति बेलासम्म मुलुकमा राजनीतिक परिवर्तनको आवश्यकता हुन्छ त्यति बेलासम्म राजनीतिक दलहरूका बीचको सहकार्य अपरिहार्य मान्ने गरिन्छ। नेपालका पुराना राजनीतिक दलहरूमध्येको एउटा महत्त्वपूर्ण दलका रूपमा रहेको नेपाली काङ्ग्रेस आज नीतिगत सामर्थ्य गुमाइसकेको राजनीतिक दलका रूपमा रहेको छ र आज उसले आफ्नो अस्तित्व रक्षा गठबन्धनका माध्यमबाट खोजिरहेको छ, जबकि नेकपा एमाले नीतिगत नेतृत्वका माध्यमबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राखेका छौँ। नेपालको राष्ट्रिय हितका प्रश्नमा हामीले स्वाभाविक रूपमा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध विकसित गर्ने कुराको अगुवाई गरेका छौँ। नेपाल भारत सम्बन्धका मामिलामा नसुल्झेका थुप्रै प्रश्नहरूलाई हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत सुल्झाउने प्रयास गरेका छौँ। मा चुनाव हुँदैछ, हामी छिटै चाहन्थ्यौँ जनताको जनादेश खण्डित भएपछि जनताका बिचमा जानुपर्छ भन्ने उन्नत लोकतान्त्रिक मान्यताका आधारमा हामी समयमै चुनावको प्रयास गरेका थियौँ। तर अदालतले जनतामा जाने हाम्रो प्रयासलाई रोकिएपछि समय पुगेरै भए पनि हामी जनतामा जाने मौका पाएका छौँ। त्यस अर्थमा अदालतले सुल्झाउन नसकेका प्रश्नहरूलाई, राजनीतिले सुल्झाउनु पर्ने प्रश्नहरूलाई हामी जनताको अदालतमा लगेर सुल्झाउन चाहन्छौँ। विकास र समृद्धि जनताको आकाङ्क्षा हो भन्ने फेरि त्यही प्रोभिजन उचित हुन्छ भन्ने नेकपाको समयको जे निष्कर्ष हो त्यो निष्कर्षका पक्षमा हामी उभिएका हौँ। प्रचण्डजीले आफ्नो दृष्टिकोण बदल्नुभयो, हामी त्यसमा कायम छौँ। के स्वार्थका कारणले उहाँले आफैले निष्कर्षमा पुर्याएको दृष्टिकोणबाट उहाँ अलग हुनुभयो, त्यसको जवाब त प्रचण्डजी स्वयं आफैले दिनुहुन्छ होला। तर हामीले चाहिँ अहिले असहमति राखेको विषय यो विषयमा थियो। पछिल्लो समय सम्माननीय राष्ट्रपतिज्यूले नागरिकता विधेयकका सन्दर्भमा जे विषयहरूमा सरोकार राखेर संसदलाई पुनर्विचार गर्नका लागि भन्नुभयो त्यो विषयमा पुनर्विचारै गर्न नचाहने सत्ता पक्षको स्वेच्छाचारी कदमका विपक्षमा हामी रह्यौँ र मलाई लाग्छ हामीले जसरी आलोचना गर्यौँ त्यो आलोचनाको परिणाम बन्नुपर्छ। महासचिव पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउनका लागि आफ्नो पार्टीले पार्टीका हरेक सदस्यलाई 2 मत थप गर्ने गरी अघि बढ्ने रणनीति तय गरेको बताउनुभयो। नेकपा एमालेका सचिव रघुवीर महासेठले आगामी निर्वाचनमा आफ्नो पार्टीले एक्लै बहुमत ल्याएर इतिहास रच्ने दाबी गर्नुभएको छ। उहाँले एमाले बाहेकको देशका कुनै पनि शक्तिले राष्ट्रियता र स्वाभिमान बचाउन नसक्ने टिप्पणी समेत गर्नुभयो। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै महासेठले अहिलेको 5 दलीय गठबन्धनलाई राष्ट्रघातीहरूको संज्ञा दिनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धन देश र जनताको अनुकूल नभएको तथा लोभी पापीहरू र राष्ट्रघातीहरूको गठबन्धन भएको आरोप लगाउनुभयो। महासेठले वर्तमान गठबन्धनको सरकारले देशका सारा जलस्रोत चुनाव भन्दा अघि नै यसरी नै सिद्ध्याउने त होइन भन्दै प्रश्न गर्नुभयो। कांग्रेस हाम्रो बीचमा जहाँ प्रतिस्पर्धा भएको छ त्यहाँ 25 देखि 28% को बीचमा हामीले मत पाएका छौँ। मात्र 25 देखि 28% बीचमा मत पाएका छौँ। जहाँ गठबन्धन र हाम्रो प्रतिस्पर्धा भएको छ त्यहाँ 41% हामीले मत पाएका छौँ। नेपाली जनताले
एउटा कुरा के बुझेको छ भने आखिर नेकपा एमालेसँग 5 दल 6 दल मिलिसकेपछि पनि किन डराउनु पर्यो? त डराउनलाई कारण छ। गठबन्धनसँग त जनताको बीचमा जानलाई न त राष्ट्रियताको सम्बन्धमा कुनै इस्यु छ, उहाँहरूले लिपियाजुरा लिपुले कालापानी नेपालको हो भन्न त सकिरहेको छैन इन्डियाको अगाडि, जबकि केपी ओलीको सरकारले त हाम्रो भूमि हो भनेर हामी किटानी साथ नयाँ नक्सा संसदबाट पास गराएर प्रकाशित गरिसकेका छौँ। तर उहाँहरूले त वार्ताबाट समाधान गर्नेछ। बिग्रियो भने डबल डिजिट 10, न त सिंगल डिजिट हुन्छ, कम्तीमा 10 सिट हामी ल्याउँछौँ। मध्य प्रदेशमा सङ्घमा जहाँ हामीले माओवादीसँग तालमेल गर्दा 2 सिट ल्याएका थियौँ, आज यो प्रगति किन गर्यो? अब मधेसी जनताले पनि बुझिसकेका छ। यी पार्टीहरू एमाले विरुद्धका पार्टीहरू नेपालमा न केही गर्यो न गर्न सकेको छ। केपी ओलीको सरकारले जुन मधेसमा एउटा विकासको जुन लहर ल्याएको छ, गाउँ गाउँ जानुहोस्, जुन नदीमा जानुहोस्, जहाँ पुल नदी के भन्छ यो तपाईँको यो बाटो घाटो जहाँ केही हेर्न पाएको थिएन मधेसी जनताहरूले, यहाँ अहिले गाउँ गाउँ हेर्न पाएको छ। स्वाभाविक छ मधेसी जनता एमालेप्रति को आकर्षण बढ्दै गएको छ र हामी यसपालि मध्य प्रदेशमा सरकार पनि बनाउँछौँ र सङ्घमा कम्तीमा डबल डिजिटमा चाहिँ सिट पनि ल्याउँछौँ। देखि 28% को उहाँले गठबन्धनका नेताहरू प्रचण्ड र माधव नेपालहरूले कांग्रेसको पुच्छर समातेर बैतरनी तर्न खोजेको पनि बताउनुभयो। अब आर्थिक समाचार। पछिल्लो समयमा जलविद्युत क्षेत्रमा लगानीकर्ताहरूको आकर्षण बढ्दो देखिन्छ। उद्योग विभागको तथ्याङ्क हेर्ने हो भने 13 दिनमा 2 जलविद्युत क्षेत्रका लागि 7 अर्ब भन्दा बढी लगानी प्रस्ताव आएको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको भदौ महिनाको 13 गतेसम्म 2 जलविद्युत क्षेत्रका लागि 7 अर्ब 54 करोड 82 लाख 16 हजार रुपैयाँ लगानी प्रस्ताव आएको हो। यस अवधिमा 14 वटा उद्योग दर्ता भएका छन्, जसमा हाइड्रो पावरका 2 उद्योगहरू दर्ता भएका हुन्। दर्ता भएका उद्योगहरूमा ताप्लेजुङको मिखला खोला गाउँपालिकामा ट्रुस्ट इनर्जी लिमिटेड दर्ता भएको छ। उक्त आयोजनाका लागि 5 अर्ब 38 करोड 79 लाख 98 हजार रुपैयाँ लगानी प्रस्ताव आएको उद्योग विभागले जनाएको छ। त्यस्तै सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिकामा नुमबुर दुधकुण्ड हाइड्रो पावर प्रणाली दर्ता भएको छ। उक्त हाइड्रो पावरका लागि 2 अर्ब 16 करोड 2 लाख 18 हजार रुपैयाँ लगानी प्रस्ताव आएको विभागको तथ्याङ्कमा उल्लेख छ। नेपाल सरकार र विश्व बैंक बीचमा 10 करोड अमेरिकी डलरको आर्थिक डलर अर्थात् झन्डै 3 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकासका लागि यो ऋण सम्झौता भएको हो। यसमा नेपाललाई हरियाली जलवायु उत्थान र समावेशी विकासतर्फ अग्रसर हुन सहयोग गर्ने प्रस्तावित बजेटमा सहयोग कार्यक्रमको लक्ष्य रहेको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र मालदिप्स र नेपाल श्रीलङ्काका लागि विश्व बैंकका सञ्चालन प्रबन्ध लाडा स्टेल कोभाले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षरपछि विश्व बैंकका प्रबन्धक स्टोल कोभाले कोरोना महामारी पछि यस कार्यक्रम मार्फत जल भूमि प्रयोग जलवायु स्मार्ट कृषि दिगो वन व्यवस्थापन शहरी फोहोर र प्रदूषण लगायतका क्षेत्रहरूमा सरकारको प्राथमिकतामा रहेको नीतिगत कार्यलाई सहयोग गर्ने बताउनुभयो। ग्रिड डीपीसी को यसको पहिलो चरणको सहयोगमा प्राकृतिक पुँजीको दिगो र उत्पादक प्रयोग शहरी तथा ग्रामीण पूर्वाधार मानव पुँजी र जीविकोपार्जनको क्षेत्रलाई जलवायु तथा वातावरणीय जोखिम विरुद्धको उथनशीलता र थप छरितो र स्वच्छ उत्पादन खपत बढाउन लगायतका कार्यक्रम समावेश गरिएका छन्। त्यस्तै सहसचिव अर्यालले कोरोना महामारीबाट आर्थिक पुनरुत्थानका साथै विद्यमान विपद जलवायु तथा वातावरणीय जोखिम लगायतका जटिल बन्दै गएको नेपालको विकास सम्बन्धी चुनौतीहरूलाई कम गर्न ऋण सहयोग प्रभावकारी हुने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बाढीले धेरै जनधनको क्षति गरेपछि पाकिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट र अरू देशहरूले सहयोग उपलब्ध गराउँदै आए पनि अझ धेरै सहयोगको आवश्यकता रहेको पाकिस्तानले बताएको बीबीसीले जनाएको छ। यो वर्ष जुनेता धेरै पानी परेर आएको बाढीका कारण पाकिस्तानमा ज्यान गुमाउनेको संख्या 1033 जना पुगेको छ भने 10,000 विस्थापित भएका त्यहाँका राष्ट्रिय विपद व्यवस्थापन निकायले जनाएको छ। देशको उत्तर पश्चिममा पर्ने खैबर पख्तुनख्वा प्रान्तमा नदीका तटहरू भत्किएपछि ठूला बाढी आउँदा कैयौं मानिस विस्थापित भएका छन्। बाढीले विस्थापित भएकाहरू राहतको पर्खाइमा छन्। बाढी प्रभावितका लागि आफूले सक्दो सहयोग गरिरहेको पाकिस्तान सरकारले जनाएको छ। दक्षिण पूर्वमा अवस्थित सिन्ध प्रान्तमा पनि हजारौं मानिसहरू विस्थापित भएका छन्। आर्थिक समस्यासँगै जुधिरहेको पाकिस्तानमा विपदले झनै समस्या निम्ति आएको छ। पाकिस्तानमा हरेक वर्ष बाढीको जोखिम हुने गरेको भए पनि यसपालि फरक खालको वर्षा भएकोले धेरै जनधनको नोक्सानी भएको मौसमविदहरूले बताएका छन्। लिबियाली सेना र सशस्त्र समूहबीच आइतबार भएको झडपमा मृत्यु हुनेको संख्या 32 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। झडपमा दर्जनौं मानिस घाइते भएका छन्। सशस्त्र समूहले बिहीबारदेखि लिबियाको अस्पतालमा हमला गरेका छन्। आक्रमणमा दर्जनौं अस्पतालमा क्षति पुगेको छ। आक्रमणबाट 6वटा अस्पतालमा क्षति भएको सरकारले सशस्त्र फौजले युद्ध अपराध गरेका जनाएको छ। 2 वर्ष अघि सशस्त्र सेनाले राजधानीलाई जबरजस्ती कब्जा गर्ने प्रयास गरेको थियो। अब खेलकुद समाचार। नेपाल र केन्या बीच चौथो टी20 खेल हुँदैछ। आजको खेल जितमा नेपाल 1 खेल अगावै श्रृङ्खला जित्नेछ। 5 खेल टी20 श्रृङ्खलामा नेपाल 2-1 ले अघि छ। हिजो भएको तेस्रो खेलमा नेपाल 4 विकेटले विजय भएको थियो। यसअघि भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो भने दोस्रो खेलमा केन्याले नेपाललाई 18 रनले हराएको थियो। नेपाल र केन्या बीचको 5औं तथा अन्तिम टी20 भोलि हुनेछ। टी20 श्रृङ्खलापछि नेपालले घरेलु टोलीसँग 1 दिवसीय खेल्नेछ। पहिलो 1 दिवसीय खेल आउँदो 17 गते र दोस्रो खेल 18 गते र तेस्रो खेल 20 गते हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।